नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अब हामी बुधबार हुने राष्ट्रिय सभा निर्वाचन सम्बन्धमा चर्चा गर्दैछौ। राष्ट्रिय सभा निर्वाचन बुधबार हुँदैछ। मतदानका लागि सातै प्रदेशमा रहेका मतदान केन्द्रहरूमा आवश्यक सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभामा फागुन 20 गतेदेखि रिक्त हुने 19 पदका लागि बुधबार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुँदैछ। आयोगले मतदानका लागि 8 मतदान स्थल र 14 मतदान केन्द्र तोके 7 प्रदेशमा 2025 मतदाता छन्। 532 जना प्रदेशसभा सदस्य र 1493 जना पालिकाका प्रमुख तथा उपप्रमुखले मतदान गर्नेछन्। 19 पदका लागि 43 जनाको उम्मेदवारी छ। आयोगले माघ 7 गते नै सबै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र पठाइसकेको जनाएको छ। सत्ता गठबन्धनमा रहेका 5 दलले राष्ट्रिय सभा चुनावमा पनि गठबन्धन बनाएका छन्। उनीहरूले चुनावका लागि पद बाँडफाँड गरिसकेका छन्। यस्तै प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमाले भने सातै प्रदेशमा आफ्ना उम्मेद्वार अघि सारेको छ।